साथीहरु के तपाई पनि फेसबुक ग्रुप चलाउनुहुन्छ तपाईको फेसबुक ग्रुप पब्लिक वा प्राइभेट जुनसुकै ग्रुप चलाउँदै भए पनि तपाईलाई चाहिँ अहिले फेसबुकले सायद क्रिएटर रिवार्डको लागि चाहिँ इन्भाइटेसन गरेको होला प्राय धेरै जना साथीहरुलाई क्रिएटर रिवार्डको लागि चाहिँ इमेल आइसकेको छ र मलाई पनि केही दिन अगाडि चाहिँ फेसबुकले इन्भाइटेसन इमेल पठाइसकेको छ र हामीले चाहिँ अब क्रिएटर रिवार्डको लागि एप्लाई गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ र के कुरा चाहिँ हामीले त्यहाँ लेख्ने हो र क्रिएटर रिवार्ड प्रोग्राममा चाहिँ हामी कसरी जोइन हुने र जोइन भइसकेपछि हामीलाई फाइदा चाहिँ के हुन सक्छ त यस बारेमा आज म चर्चा गर्ने छु साथीहरु करिब 91% साथीहरुले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ तर सब्स्क्राइब नगरिकन जानुहुन्छ मेक श्योर च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्युनिटी क्रिएटर रिवार्ड्स भनेर चाहिँ यसरी मलाई फेसबुकले इन्भिटेसन गरेको छ हुन सक्छ तपाईहरु मध्येमा धेरै जनालाई चाहिँ यो इमेल आएको हुन सक्छ जो चाहिँ ग्रुपहरु चलाउनुहुन्छ र त्यसै गरेर चाहिँ यहाँनिर तपाईले डोमेनको नाम पनि हेर्न सक्नुहुन्छ facebook.com supportfacebook.com छ त्यसपछि चाहिँ यहाँ मेरो नाम मेन्सन गरिएको छ र यहाँ मेरो इमेल छ सब्जेक्ट भनेर चाहिँ कम्युनिटी क्रिएटर रिवार्ड्स भनेर चाहिँ यसरी मलाई मेन्सन गरेको छ र यहाँ देखि अलिकति तल आउनु भयो भने यहाँ चाहिँ डिटेल रुपमा तपाईले हेर्न पाउनुहुन्छ कम्युनिटी एक्सेलेरेटर प्रोग्राम मा चाहिँ यसरी जोइन हुनका लागि फेसबुकले इन्भाइटेसन गरेको छ मलाई म यो भिडियो चाहिँ किन तपाईहरुलाई बनाएर चाहिँ बुझाउन लागिरहेको छु भन्दाखेरि चाहिँ धेरै जना साथीहरुलाई फेक इमेल आउँछ फेसबुकबाट आयो भनेर साथीहरुले हतनपतक लिंकमा क्लिक गर्दाखेरि साथीहरुको फेसबुक पेज चाहिँ ह्याक भइरहेको अवस्थामा के जानकारी होस् भनेर चाहिँ मैले यो पनि भिडियो बनाउनको उद्देश्य पनि त्यही हो र अर्को कुरा चाहिँ हामीलाई यो ग्रुपमा चाहिँ के बेनिफिट छ त हामीले अप्लाई गरेर जोइन गरिसकेपछि भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न पाइन्छ त्यस्तै गरेर यहाँ अप्लाई नाउको बटनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ एक्सेलेरेटर प्रोग्राम एप्लिकेशन भनेर चाहिँ यसरी दिएको छ स्क्रोल डाउन गर्दै तल आउनु होला यहाँ एप्लिकेशन भनेर देखाइएको छ र यहाँ चाहिँ तपाईले फर्म भर्नुपर्ने हुन्छ यहाँ एज आफ्नो नाम भर्नु होला तपाईले मैले चाहिँ यो फर्म भरिसकेको छु तपाईहरुलाई चाहिँ देखाउनको लागि र तपाईलाई बुझाउनको लागि चाहिँ यो फर्म भर्दै छु मैले मिडल नाम छ भने मिडल नाम हाल्नु होला यसमा अब इमेल तपाईलाई जुन इमेलहरु युज गरिराख्नु भएको छ कम्पलसरी रुपमा त्यो इमेल हाल्दा पनि हुन्छ अथवा फेसबुक खोल्दाखेरि जुन इमेल तपाईले रजिस्टर गर्नुभएको थियो त्यो हाल्दा नि हुन्छ र यहाँ आफ्नो डेट अफ बर्थ चाहिँ तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईले यहाँ निर आएर इन्टर सिटी नेम भनेछ तपाईको सिटी नेम हाल्नु होला जस्तो म चाहिँ मोरङको मान्छे म मोरङ लेखेर चाहिँ इन्टर गर्छु यहाँ निर अनि कन्ट्री सिलेक्ट गर्नु होला ग्रुप सिलेक्ट गर्नुपर्ने हुन्छ तपाई कति वटा ग्रुप मा चाहिँ चलाउनु हुन्छ हैन म चाहिँ जस्तो यो सबै मेरो ग्रुपहरु हुन् यो ग्रुपहरु मध्येमा चाहिँ म एउटा ग्रुप सिलेक्ट गर्छु जुन ग्रुपमा चाहिँ मलाई यो कम्युनिटी अवार्डको लागि चाहिँ मैले जोइन गर्नुपर्ने छ त्यसै गरी आफ्नो तपाईले ग्रुप सिलेक्ट गर्नलाई यहाँबाट त्यस्तै गरी यहाँ चाहिँ केही कुराहरु सोधिएको छ त्यो कुराहरु चाहिँ तपाईले यहाँ भन्नु पर्छ तपाईको ग्रुप चाहिँ कुन टाइपको हो तपाईले त्यो उल्लेख गर्नु होला यहाँ निर मेरो चाहिँ फ्यान कम्युनिटी यसरी सिलेक्ट गर्छु र यहाँ चाहिँ केही प्रश्नहरुको उत्तर तपाईले लेख्नु पर्ने हुन्छ यहाँ मेन पॉइंट चाहिँ यहाँ निर छ तपाईले यदि राम्रो तरिकाले आफ्नो ग्रुपको डिस्क्रिप्सनहरु लेख्नु भयो तपाईको ग्रुप चाहिँ किन बनाइयो अथवा त्यसमा चाहिँ के एक्टिभिटीजहरु हुन्छ भन्ने बारेमा तपाईले राम्रोसँग खुलेर लेख्नु भयो भने तपाईलाई एकदम बेनिफिट हुनेछ अहिले त्यो बेनिफिट चाहिँ म तपाईलाई लास्टमा भन्ने छु कि तपाईले कम्युनिटीको लागि ग्रुप चाहिँ किन बनाउनु भयो तपाईले यहाँ उल्लेख गर्नु होला अनि त्यस्तै गरेर चाहिँ यहाँ व्हाट अबाउट योर ग्रुप ब्रिंग्स जॉय टु योर मेम्बर्स भनेछ तपाईको मेम्बर्सको लागि चाहिँ ग्रुपले त्यस्तो के चीज ल्याउँछ जहाँ चाहिँ अब खुशी व्यक्त गर्छन् उनीहरुले हैन तपाईले त्यहाँ यो कुरा चाहिँ यहाँले उल्लेख गर्नु होला मजाले चाहिँ अब सही दिशा शब्दमा लेख्दा नि हुन्छ अनि त्यसपछि तपाईको चाहिँ यहाँ व्हाट मेक योर ग्रुप युनिक भनेछ तपाईको ग्रुपमा चाहिँ के चीजले नयाँ छ हैन के चीजले नयाँ बनाउँछ हैन त्यो कुरा चाहिँ तपाईले यहाँ उल्लेख गर्नु होला त्यसपछि व्हाट इज द प्राइमरी ल्याङ्ग्वेज दैट यू स्पीक भनेछ म चाहिँ नेपाली त्यसपछि यहाँ निर तपाईको चाहिँ इमेलमा अब यहाँ चाहिँ तपाईलाई फेसबुकले यदि यो रिवार्ड प्रोग्राममा तपाईलाई सिलेक्सन गर्यो तपाईको चाहिँ डिस्क्रिप्सनहरु हेरे ग्रुपको चाहिँ टाइपहरु हेरेर सिलेक्ट गर्न चाहे भने तपाईलाई सम्पर्क गर्न पर्यो भने तपाईलाई इमेलमा गर्ने हो कि फोनमा गर्ने हो कि मेसेन्जरमा कहाँ निर सम्पर्क गर्दा सजिलो हुन्छ हैन तपाईले त्यो सिलेक्ट गर्नु होला म चाहिँ जस्तो मलाई इमेलमा सम्पर्क गरोस् भन्न चाहन्छु अनि यहाँ निर तपाईले जस्ट नो मा क्लिक गर्ने अनि यहाँ पनि तपाईले चाहिँ अब नो क्लिक गर्ने नोमा टाइप गरिसकेपछि यहाँ पनि नोमा गर्ने टर्म्स एन्ड कन्डिसनमा एक्सेप्ट गर्दिन यहाँ चेक गर्दिन त्यसपछि तपाईले यहाँ निर सेन्ड गरिसकेपछि यो चाहिँ फेसबुक सम्म पुग्छ मैले चाहिँ अलरेडी पठाइसकेको छु त्यसले गर्दा मैले चाहिँ अहिले सेन्ड गर्दिन र अब हामी चाहिँ यो एक्सेलेरेटर प्रोग्राममा हामीले जोइन हुँदाखेरि चाहिँ फाइदा के छ त हैन हामी किन जोइन हुने त भन्ने विषयमा म तपाईलाई अलिकति देखाउँछु कम्युनिटी एक्सेलेरेटर प्रोग्रामको चाहिँ हामी आधिकारिक पेजमा जान्छौं त्यहाँ चाहिँ उल्लेख गरिएको अनुसार तपाईलाई म भन्ने छु
र यहाँ आइसकेपछि यस्तो इन्टरफेस खोल्छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो कम्युनिटी एक्सेलेरेटर प्रोग्राम भनेर दिएको छ र यहाँबाट तपाईले तल हेर्नु भयो भने यहाँ तीनटा कुराको चाहिँ तपाईलाई जम्मा फाइदा छ है त ट्रेनिङ एन्ड कोचिङ हैन तपाईको ग्रुपलाई चाहिँ ग्रो गर्नलाई तपाईको ग्रुपमा भएको अडियन्सहरुलाई अलिकति एक्टिभ बनाउनको लागि तपाईलाई चाहिँ अब कोचिङहरु दिन्छ यहाँ ट्रेनिङहरु दिन्छन् अनलाइन मार्फत फेसबुकले त्यसपछि चाहिँ एक्सेस टु न्यू प्रोडक्ट फेसबुकले चाहिँ जति पनि नयाँ प्रोडक्टहरु लन्च गर्छ जति बेटा भर्सनमा भइसकेका अथवा बेटा भर्सनमा आउँदै गरेका फेसबुकका प्रोडक्टहरु छ त्यो प्रोडक्टमा चाहिँ तपाईले सजिलै तरिकाले पहिला तपाईले ट्राई गर्न सक्नुहुन्छ त्यसपछि तपाईले अडियन्सलाई बताउन सक्नुहुन्छ यो चाहिँ एकदम राम्रो पाटो हो किनभने अब जो फेसबुकले अब आगामी दिनहरुमा चाहिँ के कुरा लन्च गर्दैछ भन्ने कुरा चाहिँ तपाईलाई अगाडि नै तपाईलाई थाहा हुने भयो त्यो एउटा फाइदा हो त्यसपछि तपाईको चाहिँ अब एकदम फाइदाको कुरा चाहिँ यहाँ नि रहेछ फन्डिङ तपाईको ग्रुपलाई ग्रो गर्न अथवा चाहिँ तपाईको मेम्बर्सहरुमा तपाईको ग्रुपमा एक्टिभिटीजहरु बढाउनको लागि चाहिँ फेसबुकले यहाँ उल्लेख गरिएको छ 50k USD टु हेल्प फन्ड योर कम्युनिटीज इन ए सिटी भनेर भनेको छ यसरी है त तपाईले यहाँ चाहिँ बुझ्नुहोस् $50,000 भनेको त अब यहाँ त होइन यदि तपाईले तपाईको चाहिँ एप्लिकेशन त्यहाँ सिलेक्ट भयो तपाई त्यसमा सिलेक्ट हुनुभयो भने त तपाईले चाहिँ 50k पाउनु भयो त्यसो भएको उनीहरुले पनि यो चाहिँ इम्पोर्टेन्ट छ हैन तपाईले यो फर्म चाहिँ भर्नु होला जो जसलाई इमेल आको छ र 50k मात्र हैन तपाईको चाहिँ कम्युनिटी एलिजिबल टु रिसीभ पार्ट अ $1,000,000 इन एडिशनल फन्डिङ भनेको छ तपाईको चाहिँ $1,000,000 सम्म पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ यसबाट है त यो चाहिँ एकदम राम्रो रिवार्ड चाहिँ प्रोग्राम हो तपाईले यसमा आएर चाहिँ जोइन गर्नु होला मैले चाहिँ जोइन गरिसकेको छु के था हुन सक्छ भोलि तपाईको ग्रुप पनि सिलेक्ट हुन सक्छ तपाईले यदि राम्रो डिस्क्रिप्सन लेख्नु भएको छ तपाईको ग्रुपको बारेमा राम्रो कुराहरु चाहिँ तपाईले एक्सप्लेनेशन गरेर हाल्नु भएको छ भने अवश्य पनि भोलि सिलेक्ट गर्न सक्छ त्यसले गर्दाखेरि यो प्रोग्राममा जोइन हुन चाहिँ तपाई मिस नगर्नु होला भिडियो हेरिसक्नु भयो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईलाई केही न केही चाहिँ जानकारी अवश्य पनि प्राप्त भयो होला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला फेसबुक क्रिएटर प्रोग्राममा हामी जोइनिङ भइसकेपछि मैले दिएको इन्फर्मेसनहरु तपाईको लागि चाहिँ पर्याप्त हुन सक्छ यदि तपाईले बुझ्नु भएको छैन भने कृपया भिडियोको कमेन्टमा आएर चाहिँ कमेन्ट गर्नु होला टेक रातोकलम युट्युब च्यानलमा जो नयाँ साथीहरु हुनुहुन्छ भने फेरि एकपल्ट भन्न चाहन्छु 91% भन्दा बढी साथीहरुले चाहिँ मेरो कन्टेन्ट हेर्नुहुन्छ तर च्यानल सब्स्क्राइब नगरीकन जानुहुन्छ त्यसैले एस्तै खालको नलेजेबल र इन्फर्मेटिभ नयाँ नयाँ जानकारीको लागि चाहिँ टेक रातोकलम युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला आगामी दिनमा आउने एस्तै खालको नलेजेबल भिडियोहरुको नोटिफिकेसन तपाईलाई मिस हुने छैन